हाम्रो भर्खरै समाप्त कोषको अभाव अनिश्चितता र महिला शान्ति कार्य बारेमाको अध्ययनले कोलम्बिया नेपाल र उत्तरी आयरल्यान्डमा शान्ति कार्यमा संलग्न महिला नागरिक समाजका संस्थाहरूले वा सिएसओहरूले उनीहरू सम्मिलित भएका कोष सम्बन्धहरू कसरी अनुभव गर्छन् भन्ने बारेमा अन्वेषण गर्यो। हाम्रो निष्कर्षको आधारमा हामी कोषको अभाव अनिश्चितताले शान्ति कार्यलाई तीन तरिकाबाट असर गर्छ भनी तर्क गर्छौँ। पहिलो, उपलब्ध कोषमा भएको कमीका कारण ठोस उपलब्धिहरूलाई प्राथमिकता दिँदा छोटो परियोजना चक्रको सिर्जना हुन्छ, जुन प्राय महिला शान्ति कार्यको परिवर्तनकारी लोकाचारसँग बाजिएको हुन्छ। दोस्रो, कोषको असङ्गतिले सङ्गठनहरूलाई सेवा निर्वाह वितरणको सट्टा उनीहरूको सिधा विशेषज्ञताको क्षेत्र बाहिर हुन सक्ने गतिविधिहरूको कोषको लागि बोली लगाउन, त्यसको नेटवर्क र अन्य संस्थाहरूसँग एकता निर्माण ऊर्जा लगानी गर्न प्रोत्साहित गर्छ। र तेस्रो, समयक्रमसँगै कोषको क्रमिक क्षयसँगै थप कोष झट्काको सामना गर्दा संस्थाहरूको चुस्तता र लचिलोपनलाई असर गरेको छ, जुन हाम्रो अध्ययनमा कोभिड-19 महामारीले संलग्न संस्थाहरूमा परेको प्रभावबाट चित्रण गरिएको छ। यस अध्ययनमा क्वालिटेटिभ अर्ध संरचित अन्तर्वार्ता डिजाइन प्रयोग भएको छ। हामीले जम्मा जम्मी 17 अन्तर्वार्ताहरू पुरा गऱ्यौँ। अन्तर्वार्ताहरू समूहद्वारा ट्रान्सक्राइब र कोड गरिएको थियो। 7 प्रारम्भिक कोडहरूको सूची तयार पारेपछि सूचीहरूलाई हामीले 3 प्रमुख विषय वस्तुहरूमा समूहबद्ध गरेका थियौँ। म प्रत्येक प्रमुख विषय वस्तुको बारेमा छोटकरीमा छलफल गर्नेछु। हामीले पहिचान गरेको पहिलो विषयवस्तु कोष गतिशीलतासँग सम्बन्धित छ। हाम्रा वार्ताकारहरूले स्पष्ट धारणा व्यक्त गरेका थिए कि कोषकर्ताहरूले सजिलै परिमाण योग्य ठोस उपलब्धिहरूलाई फन्ड गर्न मन पराउँछन्। यस्तो फन्ड आकर्षित गर्ने सम्भावित प्रकारका गतिविधिहरूलाई असर गर्छ नै, तर यी गतिविधिहरूलाई व्यवस्थित गर्ने तरिकाहरूलाई पनि असर गर्छ। केही दाताको अनिवार्यताको अर्थ सिएसओहरूले शान्ति निर्माणमा महिलाहरूको निरन्तर सहभागिताको लागि महत्त्वपूर्ण ठानेको वास्तविक काम कोषविहीन हुनसक्छ। सिएसओहरूले यातायात, कोठा भाडा, खाना जस्ता चिजहरूको लागि कोषको आवश्यकतालाई सङ्केत गरे। यी खर्चहरू दाताहरूको लागि आकर्षक नभए तापनि महिला सञ्चालित संस्थाहरूको लागि महत्त्वपूर्ण छन्। यसबाहेक हामीले पत्ता लगायौँ कि संस्थाहरूले द्वन्द र शान्तिलाई हेर्ने दृष्टिकोणले पनि कोषको उपलब्धता वा अनुपलब्धतामा प्रत्यक्ष प्रभाव पार्दछ। शान्ति के हो भन्ने प्रश्न र कहाँ र कहिले हुन्छ र यी प्रश्नहरूको जवाब कसले निर्धारण गर्छ, प्रत्यक्ष रूपमा अन्डरग्राउन्ड शान्ति कार्यको कोषसँग सम्बन्धित प्रश्नहरू हुन्। दोस्रो विषय संगठनात्मक गतिशीलता हो। केही सिएसओहरू निश्चित दाताहरूलाई आकर्षित गर्नको लागि सही कुरा र सही शब्दावली तथा ढाँचाहरू प्रयोग गर्नुपर्ने बाध्यता रिपोर्ट गरे। यद्यपि सबैका लागि सबै कुरा हुन प्रयास गर्दा मूल्य चुकाउनु पर्ने कुरा बुझ्दै धेरै सङ्गठनहरूले के गरिरहेको छन् भने धेरै सङ्गठनहरूले केमा राम्रो गरिरहेको छ र के गरिरहेको छ भन्ने बलियो भावना राख्न आवश्यक छ भनेर पनि रिपोर्ट गरे। ठुला स्थापित सिएसओहरूसँग पिचिङ वा टेन्डर प्रक्रियामा स्पष्ट रूपमा फाइदा हुन्छ, किनभने तिनीहरूसँग प्राय फ्राकिलो पहुँच र असफल भएका आवेदनहरूमा सञ्चित लगानी लागत उठाउन स्रोतहरू हुन्छन्। ग्रासरुट सिएसओहरूलाई प्रतिस्पर्धा गर्न धेरै गाह्रो हुन सक्छ। अन्तिम विषय लचिलोपन र चुस्ततासँग सम्बन्धित छ। कोभिड-19 महामारीले कोष सम्बन्धमा रहेका विद्यमान चुनौतीहरूलाई उजागर गरेको छ। यसले धेरै महिलाहरूको लागि थप तनावहरू सिर्जना गरेको छ, किनकि स्याहार सुसार र हेरचाहको बोझ उनीहरूमा असमान रूपमा परेको छ। र हामीले कुरा गरेका सिएसओहरूद्वारा प्रदान गरिएका धेरै सेवाहरूको आवश्यकता झन बढेको छ। हामीलाई भनिएको थियो कि केही फन्डरहरू अप्रत्याशित परिवर्तनको सामनाको लागि सहयोगी र लचिलो थिए र अरूहरू त्यसमा अलिक कम थिए। यद्यपि यी चुनौतीहरूले सिएसओहरूलाई आफ्नो दृष्टिकोणहरू पुनः परिभाषित गर्न र क्रियाशीलता बढाउँदै सामुदायिक सम्बन्धहरू कायम राख्नको लागि अन्य तरिकाहरू सोच्न पनि जोड दिए।
हाम्रो अनुसन्धानले शान्ति कार्यमा महिला नेतृत्वको सिएसओहरूको संलग्नताले धेरै चुनौतीहरू सामना गरेको देखाउँछ। शान्ति कार्यको मूल्य बारेमा विद्यमान धारणाहरूले महिला र महिलाको नेतृत्वमा रहेका संस्थाहरूले गरेको दिगो शान्तिको लागि निरन्तर प्रयासहरूको व्यवहार्यतालाई चुनौती दिन्छन्। दाताहरू कम्तीमा हामीले बोलेका संस्थाहरूलाई आर्थिक सहयोग गर्नेहरूले हाम्रो अनुसन्धान सहभागीद्वारा पहिचान गरिएका दैनिक आवश्यकताहरूलाई प्राथमिकतामा राखिएको देखिएको छैन, किनभने मुख्यतया यी आवश्यकताहरू पुरा गर्नु शान्ति कार्य मानिँदैन। यसको परिणामस्वरूप सिएसओहरूले फन्डको सन्दर्भमा धेरै छुटहरू दिनुपर्ने हुन्छ। हाम्रो अनुसन्धानले शान्ति कार्यको लागि प्रयासहरू अगाडि बढाउँदा कस्तो प्रकारको कार्यहरू शान्ति कार्य मानिन्छ भन्ने कुरालाई दाताहरूले मनन गर्नु तत्कालको आवश्यकता हो भन्ने सुझाव दिन्छ।